गोर्खा च्यारिटेबल अस्पतालको जनचेतनामूलक कार्यक्रम धोत्रे चिया बगान अन्तर्गत मिलिङमा सम्पन्न 17 सितम्बर 2021 को दिन धोत्रे चियाबारी अन्तर्गत मिलिङ ओखरा सार्वजनिक भवनमा जुनकिरी युथ क्लब र चन्द्रज्योति समाजको संयुक्त आयोजनामा सिद्धार्थ मोक्तानको सञ्चालन अनि डीके गुरुङको अध्यक्षतामा गोर्खा च्यारिटेबल अस्पतालको एक जनचेतनामूलक कार्यक्रम सम्पन्न भयो। पहिलो वक्ताको रूपमा बोल्दै सोनादाको कोअर्डिनेटर ललित मुखियाले संक्षिप्तमा गोर्खा च्यारिटेबल अस्पतालको आवश्यकता सुरेन प्रधानको छोटो परिचय राखे। गोर्खा च्यारिटेबल हस्पिटल सांगठनिक समितिका महासचिव सुरेन प्रधानले प्रमुख वक्ताको रूपमा बोल्दै गोर्खा च्यारिटेबल अस्पतालको औचित्यबारे बताए। नमस्कार, म सुरेन प्रधान, गोर्खा च्यारिटेबल हस्पिटल सांगठनिक समितिको महासचिव र यसरी आज हामी मिलिङ चियाबारीमा आइपुगेका छौँ। यहाँ जुनकेरी युथ क्लब अनि चन्द्रज्योति क्लबले समाजले यहाँनिर 12 एसएचजीलाई साथमा लिएर आज यो जुन अवेरनेस प्रोग्राम गरिदिनु भएको छ त्यसको निम्ति हामी उहाँहरूप्रति आभार व्यक्त गर्दै हामीले यसरी गोर्खा च्यारिटेबल हस्पिटल के हो र यो किन जरुरी छ भन्ने बुझाउँदै हामी आज यहाँ आइपुगेका छौँ। हाम्रो मान्छेलाई पहाडमा धेरै असुविधा छ ट्रिटमेन्टहरू गराउनु, किनभने यहाँनिर ठुलो हस्पिटलहरू छैन अनि यहाँ अलिकति पनि साह्रो ज्वरो आयो भने हाम्रो मान्छेहरूलाई सिलगढी रेफर गरिन्छ अनि सिलगढीमा जम्मै नर्सिङ होमहरू कमर्सियल भएको कारणले गर्दा हाम्रो मान्छेलाई त्यहाँ धेरै खर्च पर्ने हुन्छ अनि हाम्रो गाउँ बस्तीको मान्छेले सिलगढीमा डक्टर चिन्दैनन् अनि त्यहाँ गएर लुटिनुपर्छ। त्यहाँनिर हस्पिटलमा नर्सिङ होमहरूको पनि ज्ञान हुँदैन, त्यसले गर्दा हाम्रो मान्छेलाई धेरै असुविधा छ। साथसाथमा त्यहाँनिर भाषाको पनि हामीलाई समस्या पर्ने हुनाले हामीले यो गोर्खा च्यारिटेबल हस्पिटल 250 बेडबाट सुरु गरेर 1000 बेडसम्म पुर्याउने हाम्रो जमर्को छ र यसलाई हामीले सुकुनाको छेउछाउमै यसको निर्माण हुन्छ र त्यसलाई हामीले यो डिसेम्बर जनवरी भित्रमा पेपर हाम्रो हातमा आइपुग्नेछ र हामी त्यसपछि अर्को वर्षको फेब्रुअरी मार्चबाट यसको शिलान्यास गर्छौँ। यो मात्र पहिलो हस्पिटल हुनेछ सिलगढीमा जसमा जम्मै बिमारीको ट्रिटमेन्ट एउटै छतमुनि हुने, हाम्रो आफ्नै प्याथोलोजिकल ल्याब हुने, जम्मै टेस्टहरू त्यहीँनिर हुने अनि हाम्रो आफ्नै ब्लड ब्याङ्क हुने अनि यो हस्पिटलको साथमा हामीले एउटा भवन निर्माण गर्नेछौँ जहाँनिर बिमारीको परिवारहरू कम्ती खर्चमा त्यहाँनिर बस्न सक्छन्, उनीहरूले चाहेको खण्डमा त्यही भित्र खाना पकाएर पनि खान सक्छन् र त्यहाँनिर हामीले कम्युनिटी किचनको पनि प्लान राखेका छौँ जहाँनिर बिहानको खाजा, दिनको खाना र रातिको खाना एकजनाले कमसेकम 150 रुपियाँ तिरेर उहाँहरूले त्यहाँ खान सक्नुभयो भने त्यहाँनिर खाना पकाउने झमेला पनि पर्दैन र यो हस्पिटल च्यारिटेबल भएको हुनाले यो धेरै कम्तीमा ट्रिटमेन्ट हुन्छ। मानिलिनुहोस् अहिले सिलगढीमा एउटा ठुलो अपरेसन गराउँदा 1 लाख रुपियाँ लाग्दैछ भने त्यही अपरेसन यो हस्पिटल बनिसकेपछि लगभग 50,000 सम्भव हुन्छ। अनि यो हस्पिटलको अर्को ठुलो उपलब्धि के रहन्छ भने यो हस्पिटलमा 90%